है क्वेसन त्यहाँ दिएको छ हेर्ने है त्यसपछि त्यसमा हामीले जे फाइन्ड गर्नुपर्ने छ त्यसलाई सपोज गर्ने हो जहिले पनि है इक्वेसन बनाउँदाखेरि डिटर्मिनेन्ट मेथडबाट सल्भ गर्दा पनि अथवा म्याट्रिक्स मेथडबाट सल्भ गर्दा पनि हामीले सपोज गर्ने तरिका फर्मुलेसन गर्ने तरिका चाहिँ एउटै हो मेथड एउटै छ है त्यसपछि यसलाई हामीले टेबुलेसन गर्न सक्यौं भनेदेखि इक्वेसन फर्मेसन गर्नलाई फर्मुलेट गर्न सजिलो हुन्छ है टेबुलेट कसरी गर्ने गर्न सकिन्छ सकिदैन भन्ने कुरा हेरौँ फर्स्टमा जस्तो एक्स वाई टु ट्याब्लेट्स ए एन्ड बी चाहिँ के रहेछ त्यो ट्याब्लेटमा भएको कम्पोनेन्टहरू हो है एक्समा पनि एबी कम्पोनेन्ट छ र वाईमा पनि एबी कम्पोनेन्ट छ भने हामीले के गरौँ भने एक्स टाइपको ट्याब्लेट वाई टाइपको ट्याब्लेट भनेर एक साइडमा लेखौँ र ए र बी दुईवटा कम्पोनेन्ट केमा छ एक्समा पनि छ र वाईमा पनि छ त्यही भएर हामीले क्रस टेबल बनाउन सक्छौँ अब यसमा एक्स वाई ट्याब्लेट एबी कम्पोनेन्ट्स है अब one tablet of X contains how many units of A? 12 and B 20. Say one tablet of Y contains 9 units of vitamin A, vitamin A. This was 10 of vitamin B. If total of vitamin A and B are 30 units and 40 units respectively. Total of vitamin A भनेको total कता यता आउँछ होइन यो त x को टोटल यो साइडमा जानु पर्यो a को टोटल भनेको यता जानु पर्यो टोटल अफ भिटामिन A एन्ड B यो साइडमा लेख्ने है टोटल अफ भिटामिन A कति 30 र भिटामिन B 40 ल यो x र y लाई त हामीले xy नै सपोज गरिसक्यौ हो यो x यो y छ त्यसो भए अब फर भिटामिन A को लागि एउटा इक्वेसन र भिटामिन B को लागि अर्को इक्वेसन बन्ने भयो किनभने टोटल साइडतिर जानु पर्यो हामी यसरी गयो भने त टोटल छैन नि है यो x मात्रै हो यहाँ चाहिँ हामीलाई a र x को टोटल दिएको भएदेखि हामी यसरी जानु पर्थ्यो भने अहिले चाहिँ टोटल के को दिएको छ a को दिएको छ त्यही भएर फर भिटामिन A को लागि बाई क्वेसन भनेर लेख्नु क्वेसनबाट 12x plus 9y equal to 30 हेर त यसमा 1 unit of x contains 12 units of vitamin A 1 unit of y contains 9 units of vitamin A and भनेको x unit of vitamin X बाट 12x y units of vitamin Y बाट सरी ट्याब्लेट Y बाट 9y अनि टोटल भिटामिन भनेको A भनेको कति हुने भयो 12x plus 9y हुने भयो which is equal to 30 यस्तै अर्को नेक्स्ट क्वेशन 20x plus 10y equals to 40 यो दुईवटा इक्वेसन यसरी बन्यो है इक्वेसन बनाउन यो प्रब्लममा चाहिँ त्यति धेरै गाह्रो भएन डाइरेक्टली ल अब यसलाई मैले सल्भ गरौँ है त्यसो भए अब यो अबोभ इक्वेसनलाई राइटिङ इन मैट्रिक्स फर्म राइटिङ अबोभ इक्वेसन्स इन मैट्रिक्स फर्ममा कसरी लेख्ने त भन्दा कोफिशिएंट मैट्रिक्स इन्टु भेरिएबल मैट्रिक्स इक्वल टु कन्स्टेन्ट मैट्रिक्स भनेको 12 20 9 10 यो कोफिशिएंट मैट्रिक्स इन्टु भेरिएबल भनेको xy इक्वल टु कन्स्टेन्ट 30 40 है यो फर्ममा आयो अब यसलाई नोटेसनमा लेख्ने हो भने यो फर्स्ट मैट्रिक्स कोफिशिएंट मैट्रिक्सलाई हामी कैपिटल A भनेर लेखौं यो x इक्वल टु b ax इक्वल टु b सधैं त्यही लेख्नु पर्छ भन्ने छैन px इक्वल टु q भनेर पनि लेख्न सक्छौं हामीले है किनभने ab यहाँ अघि नै आइसकेको छ नि त्यो भएर मैले यहाँ के लेख्छु यसलाई p र यसलाई q भनेर लेख्छु है कन्फ्युज नहुने यो x भइहाल्यो यो क्यापिटल x भनेर लेखौं यसलाई or
px इक्वल टु q भनेर लेख्ने, where p भनेको के रहेछ 12 20 19, q equal to 30 40, and x equal to x variable matrix हो यो x y भयो, capital X है, capital X हो यो। अब x को भ्यालु कसरी फाइन्ड गर्ने त भन्दा मल्टिप्लाइङ अन बोथ साइड बाइ p इन्भर्स है। यो x को भ्यालु फाइन्ड गर्नको लागि p लाई काट्नु पर्यो नि, p लाई काट्ने भनेको p लाई आइडेन्टिटी म्याट्रिक्स बनाउनु। अब डाइरेक्टली लेख्न सकिन्छ भने डाइरेक्टली लेख्दा पनि हुन्छ है, यो प्रोसेस हो, नभएदेखि डाइरेक्ट लेख्ने भने x इक्वल टु p इन्भर्स q भन्ने हुन्छ, यसरी लेख्दा सजिलो होला तिमीलाई है, x इक्वल टु p इन्भर्स q, किनभने x इक्वल टु q अपन p हुन्छ नि, खासमा यो q अपन p हुन्छ, अनि q चाहिँ q नै भइहाल्यो हैन, q चाहिँ q भइहाल्यो, यो p लाई चाहिँ माथि लाने हो भने p को पावर -1 आउँछ, यो भनेको इन्भर्स हो हैन, यसरी सम्झिने ल, p इन्भर्स q हुन्छ। अब हामीले p को इन्भर्स फाइन्ड गर्नु पर्यो, p इन्भर्स फाइन्ड गरेपछि अनि त्यसपछि यसमा लगेर इक्वेसन फर्स्टमा राखिदिने हो भने अनि x को भ्यालु आउँछ, किनभने हामीले फाइनली भ्यालु फाइन्ड गर्ने भनेको त यो x म्याट्रिक्स हो, किनभने x म्याट्रिक्स भित्र x y दुईटा भेरिएबलहरु छ हो। ल अब नाउ फर p इन्भर्स को लागि अब फर्स्टमा चाहिँ हामीलाई चाहिने भनेको डिटर्मिनेन्ट अफ p 12 9 20 10, हेर त यो कति हुन्छ, यसलाई एक्सपान्ड गर्ने भने 120 माइनस 180 हो, यही हो। अब यो माइनस कति आउँछ, यो 60 which is not equal to 0, 0 होइन, यो 0 होइन भने therefore unique solution exist भनेर लेख्ने है। इन्भर्स को लागि मात्रै हो भने इन्भर्स एक्जिस्ट भनेर लेख्ने, यो इन्भर्स के को लागि हो, यो त इक्वेसन सल्भ गर्नको लागि यो इन्भर्स हामीले फाइन्ड गर्नु परेको, त्यही भएर युनिक सोलुसन, यो जुन इक्वेसनहरु बनाएका छौं हामीले यो इक्वेसनको युनिक सोलुसन, x को भ्यालु एउटा र y को भ्यालु एउटा आउँछ भनेको के युनिक सोलुसन भनेको, युनिक सोलुसन एक्जिस्ट हुन्छ। अब त्यसो हो भने हामी त इन्भर्सकै प्रोसेसमा छौं हो, इन्भर्सको प्रोसेसमा हो भने सेकेन्ड स्टेपमा अब के आउँछ, फर्स्ट स्टेपमा हामीले यो डिटर्मिनेन्ट फाइन्ड गर्यौं, अब कोफ्याक्टर अफ 12 को लागि साइन के छ प्लस, देखिएको छ हैन प्लस देखिन्छ, र त्यसपछि यो 12 रो र कलमलाई हटाउने हो भने कति बाँकी रहन्छ 10 प्लस 10 है, यो प्लस 10 भनेको 10 मात्र लेख्दा पनि हुन्छ, तर त्यो प्लस लेख्नुको मतलब के भन्दा कोफ्याक्टरमा साइन पनि असाइन हुन्छ भन्नको लागि मैले प्लस लेखेको है। त्यस्तै कोफ्याक्टर अफ 9, कोफ्याक्टर अफ 9, 9 को साइन के हुन्छ प्लस पछि माइनस भयो, माइनस रो कलम हटाउँदा 20, त्यस्तै कोफ्याक्टर अफ 20 साइन माइनस हुन्छ 9, कोफ्याक्टर अफ 10 साइन प्लस हुन्छ 12। अब कोफ्याक्टर म्याट्रिक्स, यसलाई AC भनेर लेख्छौं हामी हैन, म्याट्रिक्स अफ कोफ्याक्टर पनि भन्न सक्छौं। कोफ्याक्टर म्याट्रिक्स भनेको यो एलिमेन्टको ठाउँमा त्यसको करेस्पोन्डिङ कोफ्याक्टर ल्याएर लेखिदिने, त्यसलाई भन्छ कोफ्याक्टर म्याट्रिक्स। मैले माथिबाट स्मल ब्र्याकेट युज गरेको छु, त्यही नै ब्र्याकेट युज गरौँ यसमा पनि। 12 को ठाउँमा कति लेख्नु पर्यो 10, 9 को -20, 20 को -9 र 10 को 12, यो कोफ्याक्टर म्याट्रिक्स भयो। त्यसपछि अब नेक्स्ट स्टेपमा के आउँछ, अब एडजोइन्ट म्याट्रिक्स है। अब
एडजोइन्ट अफ मैट्रिक्स ए भनेको ट्रान्सपोज गर्ने, यो मैट्रिक्सलाई के गर्ने, मैट्रिक्स अफ कोफैक्टर अथवा कोफैक्टर मैट्रिक्सलाई ट्रान्सपोज गरिदिने हो भने यो के बन्छ, एडजोइन्ट बन्छ। 10 - 20 - 9 12 यसलाई भन्छ एडजोइन्ट मैट्रिक्स। अब एडजोइन्ट आइसकेपछि फाइनली इन्भर्स मैट्रिक्स हामीले लेख्नुपर्छ। मैले यो माथिबाट मेटाइदिएँ यसलाई, मैले एक्स वाई को भ्यालु फाइन्ड गर्ने हो, इक्वेसनहरु पनि बनिसकेको छ। अब इन्भर्स अफ मैट्रिक्स ए, यो सबै मेटाइदिन्छु म है। इन्भर्स अफ मैट्रिक्स ए भनेको फर्मुला छ, के छ अरे, इन्भर्स अफ मैट्रिक्स ए, यसलाई नोटेसनमा ए पावर -1 है। इन्भर्स भनेको एडजोइन्ट अफ मैट्रिक्स ए अपन डिटरमिनेन्ट अफ ए। अब एडजोइन्ट अफ मैट्रिक्स ए भनेको के छ, 10 - 9 - 20 12 यो के भयो, एडजोइन्ट अफ ए डिवाइड बाई के छ, डिटरमिनेन्ट अफ ए भनेको 60 -60 है। अब सिधै डिवाइड गरिहाल्ने होइन है, अहिले नै फेरि गाह्रो हुन्छ त्यो, फ्र्याक्सनमा आउँछ, फ्र्याक्सनमा आयो भने फेरि अर्कोसँग मल्टिप्लाई गर्नुपर्ने छ नि, क्यू सँग गाह्रो हुन्छ। त्यो भएर यसलाई के गर्ने, तर पी लेख्ने कि बुझेन, पी लेख्ने हैन र, ए पी सपोज गरे, ओ पी सपोज गरेछौँ हामीले, ओ ल ठिक छ, पी सपोज गरेछौँ, पी नै लेखौँ है यसमा। इन्टेलिजेन्ट, यसलाई चाहिँ पी भनेर डिनोट गरौँ। यसलाई जनरली चाहिँ पी भनेर ए भनेर लेखिया थियो भने यहाँ चाहिँ अहिले सपोज गरेकोलाई नै युज गर्दिम न। ल अब यो -60 लाई चाहिँ 1 बाई -60 बाहिर राखौं, त्यसपछि 10 - 9 - 20 12 है, यो एडजोइन्ट भयो। यसलाई -60 ले डिवाइड गर्ने हो, तर अहिले डिवाइड नगरौं, यही नै हाम्रो फाइनल आन्सर भइदिएको भएदेखि डिवाइड गरेर लेखिदिने हो, इन्भर्स मात्रै सोधेको केसमा। तर अहिले के छ, फाइनल आन्सर त यो हुँदैन, हामीले त लगेर मल्टिप्लाई गर्नुपर्ने छ, त्यो भएर यसलाई बाहिर राखौं, पछि लास्टमा डिवाइड गर्ने यसलाई। अब फ्रम इक्वेसन फर्स्ट, ल यो भ्यालु लगेर हामीले कहाँ राख्दियौ, इक्वेसन फर्स्टमा राख्ने हो भने पी इन्भर्स भनेको -1 बाई 60 into 10 minus 20 minus 9 12 into Q चाहिँ कति छ 30 40। अब 1 by minus 60 यो दुईटा मैट्रिक्सहरु मल्टिप्लाई गरौँ त अब रो इन्टु कलम भनेको 10 into 30 कति भयो 300 minus 9 into 40 360 हो यो इन्टु यो त्यसपछि -20 12 इन्टु यो है भनेको यो कति हुन्छ -600 प्लस 480 हुन्छ हो। अब यो -1 by 60 भयो यो -60 हो अनि यो -120 हुन्छ कि हैन हजुर सर। यसपछि अब यो -60 ले यता डिवाइड गरिदिनु पर्यो ल म यो साइडमा लेखे है -60 बाइ -60 एउटा र अर्को चाहिँ -120 बाइ -60 यो भनेको 1 र यो 1 by 2 आयो। त्यसपछि यो x भनेको यो x भन्ने म्याट्रिक्स हो कि हैन हेर त x भन्ने म्याट्रिक्स हो के छ xy xy चाहिँ यसको एलिमेन्टहरु है। अब यसको दुईवटा म्याट्रिक्सहरु छ रो म्याट्रिक्स सरी कलम म्याट्रिक्स आएको छ यो कलम म्याट्रिक्सहरु इक्वल छ भने तिनीहरुको करेस्पोन्डिङ एलिमेन्टहरु पनि इक्वल हुनु पर्दैन देयरफोर x equal to 1 and y equal to 2 x र y को भ्यालु कति आयो
1 र 2 आयो यसको मतलब x हामीले के लाई सपोज गरेका थियौ सोधेको के थियो हाउ मेनी ट्याब्लेट्स अफ x एन्ड y डज ही टेक डेली भनेको छ नि त्यो भएर यहाँ लास्टमा चाहिँ त्यही अनुसार लेखिदिने है he takes therefore he takes 1 tablet of x and 2 tablets of y भनेर लेख्दिने लास्टमा x equal to 1 र y equal to 2 को मिनिङ चाहिँ he takes 1 tablet of x and 2 tablets of y भनेर लास्टमा आन्सर यसरी लेखिदिने ल यसले दियो x र y को भ्यालु डक्टरसँग